प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय न्यूज च्यानलमा अन्तर्वार्ता दिएपछि भारतमा तरंग फैलिरहेको छ। भारतीय नागरिकले भने नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई वा वा। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीबाट भारतीय मोदीले केही कुरा सिकुन भन्दै भारतीय नागरिकले सूचना दिएका छन्। राजेन्द्र महतको निष्कर्षमा प्रचण्डलाई 1000 वर्ष जेल सजाय दिए पनि कमै हुन्छ भन्दै जानकारी दिनुभएको छ। दर्शकबिन नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल इन्फो खबर नेपालमा। दैनिक जस्तै तपाईहरुमा आज नयाँ र ताजा अपडेट लिएर उपस्थित भइसकेका छौं। यदि हाम्रो च्यानल सँग अझै पनि जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला, भिडियोलाई अन्तिम समय र साथ दिनु होला। अब भने लागौ आजका महत्त्वपूर्ण अपडेट तर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय च्यानल जी न्यूजमा अन्तर्वार्ता दिएपछि त्यसको तरंग नेपालमा मात्र होइन भारतमा पनि भएको छ। प्रधानमन्त्री ओलीले राखेका प्रष्ट विचारबाट भारतीय नागरिक पनि पराजित भएका छन्। उनीहरूले प्रधानमन्त्री ओलीले प्रष्ट कुरा राख्न सक्ने नेता भन्दै प्रशंसा गरिरहेका छन्। भारतीय नागरिकले पनि ओलीको अन्तर्वार्ता विरोध गर्न सकेका छैनन्। तर्क संगत कुरा राख्ने ओलीको फ्यान भए म एकजना भारतीय मिडिया कर्मीले भनेका छन्। राजनीतिक दलका नेता तथा मन्त्रीहरू पत्रकारले जवाब दिएपछि माग्ने गर्दछन्, आफ्नै भनाइलाई पनि परिस्थितिका अनुसार परिवर्तन गर्ने गर्दछन् भने नेपालका प्रधानमन्त्री ओलीले त्यस्ता नेता हुन् जो अन्तर्वार्तामा स्पष्ट कुरा राख्ने र कुनै पनि प्रश्नदेखि भागेका छैनन्। उनको अन्तर्वार्तामा मलाई निकै मन परेको छ, संचार कर्मीले भनिरहेका छन्। उनले ओलीले राखेको तर्कबाट कालापानी लिपुलेख र लिम्पिया धुरा माथिको दावी माथि पनि कुनै फरक उत्तर पाउन नसकेको बताएका छन्। प्रधानमन्त्रीले तर्क प्रस्तुत गर्दै भनेका छन्, भारत र चीन बीच युद्ध हुन भारतले नेपालको भूमिमा आफ्नो क्याम्प बनाएको थियो, तर त्यो जमिन अहिले भारतले आफ्नो दावी गर्दै आएको छ। कालापानी लिपुलेख र लिम्पिया धुरा त्यही भूमि हो जहाँ नेपालले प्रयोग गरेको थिएन, तर भारतले चीनसँग युद्ध गर्न प्रयोग गरिरहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना तर्कहरू स्पष्टसँग राखिरहनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीका तर्कहरू सुनेर भारतीय पत्रकार समेत उनका फ्यान भइरहेका छन्। दर्शकबिन यो अत्यन्तै खुसीको खबर रहेको छ। कालापानी लिपुलेख र लिम्पिया धुरा समेतको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय जीटिभी न्यूजमा आफ्नो देशको भूभागको विषयमा समेत तर्क राखिरहेका थिए। कालापानी लिपुलेख र लिम्पिया धुरा जस्ता नेपाली भूभागहरू पालकै हुन् भन्ने तर्क राखिरहेका थिए। यस्तै विषयका प्रधानमन्त्री केपी शर्मा ओलीका तर्कहरू सुन्दाखेरि भारतीय संचार कर्मीहरूले आफ्ना प्रधानमन्त्रीलाई केही कुरा सिक्न प्रस्ताव गरिरहेका छन्। दर्शकबिन यो अत्यन्तै खुसीको खबर रहेको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण अपडेट रहेको छ, राजेन्द्र महतको निष्कर्ष, प्रचण्डलाई 1000 वर्ष जेल सजाय दिए पनि कमै हुन्छ भन्दै जानकारी दिएका छन्। जनता समाजवादी पार्टी जसपाका नेता राजेन्द्र महतको नेकपाबाट अलग भई छुट्टै समूह खडा गर्नुभएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 1000 वर्ष जेल सजाय दिए पनि कमै हुन्छ भन्ने बताउनु भएको छ। संसद विघटन विरुद्ध आयोजित एक कार्यक्रममा नेता महतले यस्तो घोषणा गर्नुभएको हो। युद्धताका प्रचण्डले लिम्बुवान र खोमवान र थरुवाट र मगरात मधेस लगायतका क्षेत्रमा प्रदेशको सनपा बाँडेर हजारौं हत्या गरेका थिए। उनलाई 1000 वर्ष जेल सजाय दिए पनि कमै हुन्छ भने महतले भन्नुभएको थियो। राजनीतिक मुद्दामा रमेश चौधरीलाई जन्मकैद गरिएको सँग तुलना गर्दै महतले प्रचण्ड चौधरी भन्दा 1000 गुणा बढी दोषी भएको बताउनु भएको छ। रमेश चौधरीलाई जन्मकैद हुने भए प्रचण्डलाई 1000 वर्ष कैद गर्दा पनि पुग्दैन भन्ने महतले भन्नुभएको थियो। पालको संवैधानिक त्रुटी भएको भन्दै महतले संसद विघटन त्यसैको परिमाण बताउनु भएको थियो। कार्यक्रममा जसपा नेतृ रेणु यादवले प्रधानमन्त्री ओली मात्र होइन प्रचण्ड र माधव नेपाल पनि गलत भएको ठोकुवा गर्नुभएको थियो। अर्का नेता विशेष चन्द्र लालले संसद विघटनको सवालमा प्रचण्ड र माधव नेपालको मधेसको मुद्दा सम्बोधन गर्न संविधान अनुरूप हो, संशोधन गरी मधेसी जनताले अधिकार दिलाउने प्रतिबद्ध नजनाएसम्म संयुक्त रूपमा आन्दोलन गर्न नसकिने बताउनु भएको थियो। प्रचण्डको सबै कर्तुतहरू राजेन्द्र महतले बताउनु भएको थियो।
त्यसैगरी अर्को महत्त्वपूर्ण अपडेट रहेको छ। आयोगमा पुगेर प्रचण्ड माधव नेपालद्वारा तत्काल निर्वाचनको प्रक्रिया रोक गर्न माग गरिरहेका छन्। पार्टी भित्रै अलग समूह बनाएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालले निर्वाचन आयोगमा पुगेर तत्कालका लागि निर्वाचनमा सबै प्रक्रिया रोक गर्न माग गरिरहेका छन्। आज प्रचण्ड नेपाल समूहका दुवै अध्यक्ष सहित अन्य शीर्ष नेताहरू पनि आयोगमा पुगेर निर्वाचन सम्बन्धी काम अघि बढाउन प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दामा असर पर्ने भन्दै निर्वाचन प्रक्रिया रोक्न माग गरिरहेको स्रोतले जनाएको छ। सर्वोच्च अदालतले अन्तिम फैसला नहुँदासम्म निर्वाचन प्रक्रिया रोक गर्न माग गरिरहेको बुझिरहेको छ। त्यस्तै निर्वाचन आयोगमा रहेका पार्टी नेकपासँग सम्बन्धित कागजातहरूको प्रतिलिपि पनि माग गरिरहेको बताएका छन्। निर्वाचन आयोगले निर्वाचन घोषणा भइसकेपछि मतदाता नामावली थपघट रोक्न र स्थायी प्रकृतिको काम मतदान केन्द्रहरू टुङ्गो लगाउने प्रारम्भिक काम मात्रै गरिएको अन्य काममा प्रवेश नगरीको स्पष्ट पारेको बुझिएको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण अपडेट रहेको छ। सर्लाहीको चक्रघट्टा गाउँपालिकामा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका कार्यकर्ता र नेपाली काङ्ग्रेसका कार्यकर्ता बीच झडप भएको छ। द्विपक्षीय भएको झडप परि 7 जना घाइते भएका छन्। आइतबार बिहान चक्रघट्टा गाउँपालिका अध्यक्ष विक्रम यादव समूहका केही व्यक्तिले वडा नम्बर 6 गोयाई बस्ने अन्दाजी 60 वर्षीय रामजिनी शाहलाई कुटपिट गरेपछि विवाद बढेको थियो। त्यसपछि भएको झडपमा द्विपक्षीय बीच ढुङ्गा हानान हुँदा 7 जना घाइते भएका छन्। घाइते हुनेहरूमा वडा नम्बर 2 बस्ने करिब 36 वर्षीय दिनेश राय र 33 वर्षीय रंजित यादव र 28 वर्षीय सन्तोष यादव र वडा नम्बर 9 बस्ने 20 वर्षीय पुष्प यादव वडा नम्बर 7 बस्ने 33 वर्षीय नवीन कुमार यादव रहेका छन्। घाइते 6 जनाकै अवस्था सामान्य रहेको र उनीहरूको उपचार जिल्ला अस्पताल मलङ्गामा भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै नेपाली काङ्ग्रेस पक्षका लेथ मेसिन सञ्चालक रामजिनी शाहलाई जिल्ला अस्पतालमा सामान्य उपचार पश्चात थप उपचारको लागि बीरगञ्ज पठाइएको नेपाली काङ्ग्रेस सरलाईले जनाएको छ। लेट मेसिन सञ्चालक शाह पक्षबाट करिब 500 आएको गाउँले गाउँपालिकाको ना 1J1700 नम्बरको स्कार्पी जीप तथा केही मोटरसाइकल र कार्यालयमा समेत तोडफोड गरी क्षति पुर्याएको गाउँपालिकाका अध्यक्ष विक्रम यादवले बताएका छन्। अहिले घटनास्थलमा ठुलो संख्या सुरक्षा कर्मी परिचालन गरिएको सरलाईका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभएको छ। चक्रघट्टा गाउँपालिका अध्यक्ष विक्रम यादव र नेकपा केन्द्रीय सदस्य तथा पूर्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर यादवका छोरा रहेको जानकारी दिएका छन्। लेथ मेसिन सञ्चालक शाहलाई गाउँपालिका अध्यक्ष यादवले पटक पटक बजार समितिको जस्ता भएको घरमा लेथ मेसिन हटाउन भनिएको थियो। लेथ मेसिन सञ्चालक शाहले गाउँपालिका घर खाली नगरेपछि नेकपा पक्षले केही व्यक्तिले लेथ सञ्चालक शाहलाई कुटपिट गर्दा गाउँपालिका अध्यक्ष र गाउँले पक्ष बीच झडप भएको स्थानीयले बताएका छन्। यसै गरी नेपाली काङ्ग्रेस सर्लाहीका जिल्ला सभापति नरेन्द्र कुमार रायले घटनाको सत्य तथ्य छानबिन गर्न प्रशासनसँग माग गरेको बताएका छन्। बजार समितिको जस्ता भएको घरमा लेथ मेसिन सञ्चालक शाहलाई वडा कार्यालयले राखेको र हटाउनु पूर्ण अधिकार वडा अध्यक्षलाई हुँदाहुँदै गाउँपालिका अध्यक्ष यादवले आफै हस्तक्षेप गरेको सभापति रायले बताएका छन्। दर्शकबिन नेताहरूलाई आफ्नो कुर्सीको महत्व रह्यो, नेपाली जनताहरूको कुनै नै चासो रहेको छैन। नेपाली भूभाग जस्ता नेपाली भूभागहरू भारतले मिचिरहेको बेलामा कोरोना भाइरसको महामारी भइरहेको बेलामा नेपाली जनताहरूलाई हेर्नु त कता हो कता, आफ्नै कुर्सीको लागि लडिरहेका छन्। दर्शकबिन यो नेपालमा के भइरहेको छ त, तपाईँहरूलाई पनि सबै कुरा जानकारी भइसकेको छ। दर्शकबिन भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद भन्दै फेरि नयाँ र ताजा अपडेट लिएर उपस्थित हुने बाचासहित इन्फो खबर नेपाल युट्युब च्यानलबाट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।